भनेपछि यसले के गर्नेछ भने वेट त हाम्रो लोकल हुँदा धेरै हुँदैछ होइन, ओथारो नबस्ने रहेछ, 10% को अरमा मात्रै बस्नेरहेछ। तर यसको फाइदा के त भने लोकलले तपाईँको 50-60 मात्रै हो, तपाईँ अन्डा पार्ने अन्डा बेच्ने उद्देश्यले तपाईँले लोकल प्योर लोकल पाल्छु भनेर अन्डा बेच्नुहुन्छ भने तपाईँलाई फाइदा हुनेवालै छैन। चल्ला उत्पादन गर्ने हकमा पनि के तपाईँले चाहिँ जस्तो तपाईँको के अरे 15-20 चाहिँ अन्डा पारेर अनि ओथारो बस्ने हो नि त त्यो होइन। त्यो भनेको चाहिँ नि मैले अघि नै भने तपाईँको चाहिँ 30-35 दिन लगाएर त्यति अन्डा पार्छ पार्ने उसमा, अनि 7-8 दिनभन्दा बढीको अन्डा काम लाग्दैन हो कि, 7 दिनभन्दा बढी कामै नलाग्ने होइन, तपाईँको एकदम बाध्य भएर प्रयोगै गर्नु पऱ्यो। अन्डै भएन कुखुरालाई खालि 5-7 मात्रै दिनुभन्दा 10-12 दिन छ, अनि बासी अन्डा भयो अब के हुन्छ जति आउला भने दिने कुरा अलग हो होइन, 15 दिनसम्म पनि दिन सक्नुहुन्छ। तर तपाईँले सबभन्दा बेस्ट 5 दिनसम्मको त्योभन्दा माथि जति बढ्दै गयो त्यति नराम्रो हुने भएपछि 7 अन्डा पाए पनि उसलाई 15 दिन लाग्ने भयो यहाँ त हो कि होइन। भनेपछि त्यही पोथीको अन्डा त्यसैलाई दिएर हुर्काउँछु भने त चल्ला त एकदम कम हुर्किने भयो कि, एकदम प्योर ओथारो बस्ने कुखुराहरू अलिक धेरै सङ्ख्या पाल्नु पऱ्यो हामीले कि, यस्तो खालको कुखुरा पाल्नु पऱ्यो हेर्नुहोस्, यस्तो खालको कुखुरा पाल्ने र ओथारोवालालाई दिने हो भने यसको अन्डा, अनि अर्को कुरा पनि है तपाईँलाई भनिहालौँ, जस्तो हामीले चाहिँ यो होमस्टेको कार्यक्रमहरू चलाउँदाखेरि होमस्टे थाहा छ नि तपाईँलाई, त्यो होमस्टे कार्यक्रम चलेको ठाउँमा पनि हामीले यस्तो कुखुराहरू धेरै बाँड्यौँ कि, अनि त्यहाँ बाँड्दाखेरि त्यहाँको एक्सपिरियन्स पनि तपाईँहरू सुनाऊ। पहिलो पुस्तामा धेरै ठाउँमा भालेको कलर चाहिँ तपाईँको चाहिँ नि डोमिनेन्ट भएर आएको छ कि, भालेको कलर चाहिँ तपाईँको चाहिँ नि पहिलो पुस्तामा हाबी भएको छ हेर्नुहोस्। अब जसले मासुको लागि चाहिँ एकदम ठ्याक्कै हेर्दाखेरि ठ्याक्कै लोकल कुखुरा जस्तो प्योर लोकल कुखुरा जस्तो देखिने कुखुरामा बेच्न चाहन्छु भन्नुहुन्छ कसैले, तर खुवाउँदाखेरि मैले राम्रो खुराक पाएको छु मलाई के फरक पर्छ र टेस्ट पनि एकदम राम्रो छ कस्टमर एकदम खुसी छ म यस्तै कुखुरा बेच्छु भनियो भने तपाईँले भाले लोकल राख्नुहोस्, पोथीको राख्नुहोस्, नियमसार राखे पनि भयो अष्टलभ राखे पनि भयो। अनि भालेको कलर धेरै जसो केसमा भालेको कलर आउँछ पहिलो पुस्तामा, लोकलको कलर आयो नि पुरै होइन। अनि तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने म पछि फोन गर्छु है तपाईँलाई, म अहिले क्लासमा छु 5 बजेपछि है। अनि भनेपछि तपाईँको भालेको चाहिँ कलर डोमिनेट आयो तर यसले के गरिदिने भयो त, यसले त तपाईँको वर्षको चाहिँ 150-200 अन्डा पारिदिने भयो त होइन, 150-200 अन्डा चाहिँ यसले पारिदिने भयो भने त तपाईँको चाहिँ नि के अरे तपाईँ त धेरैभन्दा धेरै चल्ला पनि उत्पादन गर्न सक्नुभयो, अन्डा नै बेच्ने उद्देश्य हो भने पनि तपाईँ चाहिँ यसको ठ्याक्कै साइज चाहिँ लोकलसँग एकदम मिल्छ कि है, तपाईँको चाहिँ 40-45 ग्रामको एभरेजमा 40-45-50 ग्रामको अन्डा दिने हो कि, 45-50 भनौँ न। तपाईँले डाइट कस्तो दिनुहुन्छ, फेरि प्रोटिन कति भएको दिनुहुन्छ, यसले पनि अन्डाको साइजलाई इफेक्ट गर्छ, विभिन्न कुराहरू हुन्छ त्यहाँ। तर नर्मल्ली हामी कुरा गर्दाखेरि 45-50 ग्रामको अन्डालाई टेस्टको हिसाबले, अन्डाको उत्पादकत्वको हिसाबले, भोलि चल्ला उत्पादन गर्ने हिसाबले र मासुजन्य कुखुरा पहिलो पुस्ताका जन्माएर मार्केटमा लैजाने हिसाबले तपाईँले जहिले पनि यसको पोथी र लोकलको भाले राख्दाखेरि के फाइदा हुने भयो, चल्ला पनि धेरै आउने भयो होइन, किनकि यसले धेरै अन्डा पार्छ। अनि डाइरेक्ट लोकलको भाले यसमा क्रस गराउने एउटा अप्सन भयो होइन, यसकै अन्डालाई चाहिँ लोकल कुखुरालाई कराउन दिने अर्को अप्सन भयो। अब यसकै अन्डालाई लोकल कुखुरालाई क्रस गर्न दिने भने त यसमा क्रस भएको छैन भने त यस्तै जन्मिने भयो, खालि लोकल कुखुराले कोराल दिने काम मात्रै गर्यो होइन। तर यसको पोथीमा लोकलको भाले लगाएको थियो अनि त्यसरी पारेको अन्डा लोकलमा दिनु भने सबभन्दा राम्रो थियो, 50% लोकल त प्योर त यसै भयो, अनि हेर्दाखेरि 100% लोकल देखियो, खुवाएको हामीले घरेलु दाना छ चरणमा आधारित पालेको कसले यसलाई लोकल होइन भन्छ भनेर पनि के फरक पर्छ होइन, किनकि लो थुनेर पालेको ब्रोइलर कुखुराको दाना खुवाएर लेयर कुखुराको दाना खुवाएर पालेको भन्दा त यो त कति हो कति राम्रो हो, हामीले भुत्ला खाने होइन, हामीले चाहिँ त्यो मासुको क्वालिटी हेर्ने हो, हामीले चाहिँ भन्नुहोस् त पनि के हुन्छ होइन होइन, एज सर्टेन एजसँग भन्दा सर्टेन नम्बर अफ एग्स भन्नुभयो हो, जसले अन्डा पारिरहन्छ जस्तो 150-200 अन्डा भन्यो नि हामीले होइन, तपाईँले पहिला पनि तालिम लिनुभएको थियो होइन हो, त्यही त म तपाईँलाई बल्ल याद आयो कि, के अरे 150-200 तपाईँको चाहिँ नि 200 अन्डा पार्ने हो भने त बिचमा ओथारो बस्दै फेरि अन्डा पार्दै गऱ्यो भने त वर्षमा त्यति अन्डा पार्न भ्याएन नि त होइन, जुन ओथारो बस्ने हो नि त्यसले चाहिँ तपाईँको एउटा क्लथ भनेको त्यस्तै त्यसले 30-40 अन्डा परेपछि ओथारो बस्ने गुण देखाउँछ होइन, त्यो भनेको धेरै होइन, त्यस्तै 5% बढीमा 10%, तर ओथारोको लागि हामीले यो पाल्दैनौँ कि, ओथारोको लागि पाल्ने होइन है, ओथारोको लागि पाल्ने होइन। अब तपाईँको चाहिँ के छ भने म पछि फोन गर्छु है डाइम सर, म क्लासमा छु म पछि फोन गरेँ है तपाईँलाई, म 5 बजेपछि है, हजुर
तपाईँ अब ह्याबिट नराख्ने हो अनि नेचुरली नै गर्ने हो भने त्यो कुरा चाहिँ कसरी म्यानेज गर्ने? ह्याचरी नराख्ने हो, नेचुरली नै गर्ने हो भने त्यो मोडलमा अहिले यहाँ विभिन्न मोडल छ। कति पोथी राख्नुपर्ने, वर्षको 1000 कुखुरा बेच्ने हो भने तपाईँले 35-40 को दरले पोथी राख्नुपर्ने हुन्छ। त्यो रेसियो मिलाउनु पऱ्यो नि त। अन्त त्यो चाहिँ यो यसको पोथी कति राख्ने, उसको कति राख्ने, त्यो आउँछ म देखाउँछु एक तपाईँले है। अनि भनेपछि यो अब एउटा कुरा तपाईँहरू के क्लियर हुनु पऱ्यो भने अहिले तपाईँहरूलाई के लाग्छ, अहिले नेपालमा जति पनि लोकल कुखुराहरू चल्लाहरू बेची भनेर बेचिरहेको छ लोकलको नाममा, त्यो सबै लोकल कुखुराको माउ ओथारो बस्ने के अरे कुखुरा नै बिक्री भइरहेको होला त, कसरी सम्भव छ भन्नु न? त्यो अनुसारको चाहिँ तपाईँको प्यारेन्ट मेन्टेन गरेर राख्नु पऱ्यो परेन होइन। त्यो अनुसारको भाले पोथीको रेसियो, प्योर लोकलको भाले, प्योर लोकलको पोथी त्यसरी राखेर त्यो पनि ह्याच नगरिकन राखेको छ र पुस्तौँ पुस्ता ह्याच हुँदै गएपछि के हुन्छ भने मैले त्यो प्योरकै पनि त्यो के अरे ह्याचिङ गर्ने क्षमता चाहिँ घट्दै जान्छ, प्युरिनेस हराउँदै जान्छ, ओथारो बस्ने गुण होइन भने उनीहरूले गर्ने भनेको वास्तवमा यस्तै टाइपको चाहिँ कुखुराहरूमा होइन। प्रायले सबैलाई दोष नदिउँ, प्रायले चाहिँ नि त्यो हो र तपाईँहरूले पनि गर्दा त्यो केही बिग्रिँदैन कि, त्यो कुनै गलत काम होइन कि त्यो है। तपाईँहरूले चाहिँ कस्टमर पनि यति सचेत भइसक्यो कि हामी थुनेर राखेको प्योर लोकल भए पनि त्यो ब्रोइलरको दाना खुवाएको भन्दा त हामी क्रस होस् कि होस् हामीलाई मतलब छैन, त्यसले कस्तो दाना खुवाएको छ, त्यसको मासु कतिको हेल्दी छ, त्यसको अन्डा कतिको हेल्दी छ, अब हामी त्यता जान्छौँ भन्छ। किनभने संसारभरिकै त्यो चेतना त्यसरी अहिले विकास भइरहेको छ है। ल मैले यसरी चाहिँ यो कस्तो अवस्थामा प्रयोग गर्ने त भन्ने, फेरि टेस्ट एकदमै मिठो छ मासुको, किनभने मैले धेरै त 5 वर्ष मैले यसैमा काम गरेर, अनि तपाईँको चाहिँ नि मासु एकदमै मिठो छ, लोकलसँग कमै छैन, यो कुनै हालतमा कम छैन, चलनमा आधारित घर पाल्नु एकदम मिठो छ। अनि तपाईँको के अरे यो अन्डाको टेस्ट, मासुको टेस्ट एकदम मिठो छ। फाइदा के भयो त भने लोकलले भन्दा बढी अन्डा दिने भयो है, फाइदा थियो। र योसँग चाहिँ लोकलको क्रस गरेर चाहिँ पहिलो पुस्ताको चाहिँ भाले, भाले चाहिँ लोकल है, भाले लोकल पोथी हो, बुझ्नुभयो नि यो कुरा, भाले लोकल पोथी हो, भाले भाले चाहिँ के अरे यसको भाले फेरि लोकलको पोथीमा लानु भने फेरि राम्रो भयो अरे, किन लोकलको पोथीले कति अन्डा पार्छ र अनि कलर पनि कस्तो आउने भयो त, भालेको डोमिनेन्ट भएको छ कि धेरै जसो। मैले जुन होमस्टेको अनुभव गर्नु जमानामा भने नि यसको पोथीमा चाहिँ नि के अरे लोकलको भाले लाउँदाखेरि भाले भालेको के अरे त्यो त्यसपछि जन्मेको पहिलो ब्याचको कलरहरू एकदम राम्रो आयो क्या, लोकलको कलर आयो क्या सबै। फ्यान्सी कुखुराहरू नेचुरल र ह्याचिङमा तपाईँको फरक भन्नाले अब यस्तो भयो नि त, अब तपाईँको चाहिँ इन्क्युबेसन पिरियड त सेम हो होइन, 21 दिनकै भयो होइन, त्यो पनि फेरि के को हो भने जेको जे हो त्यति नै हुन्छ कि। तपाईँ खाना खाएर आइसक्नु हो ए ल, खास हामीले धेरै त्यस्तो बढाएको छैन है। के हुन्छ भने पहिलो कुरो कसको ह्याचिङ पिरियड कति हो भन्ने जान्नु पऱ्यो इन्क्युबेसन पिरियड के, जस्तो तपाईँको चाहिँ बट्टाइ चाहिँ 18 दिनमा ह्याच हुने भयो होइन, त्यसलाई चाहिँ 14-15 दिनमा चाहिँ यता सार्नुपर्ने हो होइन। तपाईँको चाहिँ नि के अरे 14-15 भने 18 भने चाहिँ 16 दिनमा सार्नु पर्यो। अनि तपाईँको चाहिँ नि के अरे उसको चाहिँ तपाईँको के भन्छ कुखुरा हो भने प्राय सबै कुखुराको चाहिँ के हुन्छ 21 दिनमा ह्याच हुन्छ, अनि चाहिँ 18 दिनसम्म इन्क्युबेटर भन्ने मेसिनमा बस्छ। अनि त्यो त मेसिन कस्तो छ, अब सानो साइजको चाहिँ क्षमताको चाहिँ इन्क्युबेटर हो भने त्यो इन्क्युबेटर भन्ने पनि त्यही हो, ह्याचर भन्ने पनि त्यही हो है। तर अलिक ठुलो अलिक कमर्सियल स्केल हो भने त तपाईँको धेरै अन्डा राख्ने हो भने त त्यहाँ त बच्चा निस्केर फेरि तल खस्ने भयो नि त, इन्क्युबेटरमै छोडिदियो भने त ह्युमिडिटीको टेम्परेचर नि अलिकति चेन्ज हुन्छ, पहिला चाहिँ भन्दा टेम्परेचर चाहिँ तपाईँको थोरै चाहिँ कम हुन्छ, ह्युमिडिटी चाहिँ थोरै बढाइन्छ होइन। अनि त्यो चाहिँ चल्ला अडिने ट्रेमा राख्नु पऱ्यो भनेपछि सार्नु पऱ्यो नि त यता ह्याचरमा, त्यो टेम्परेचर पनि एडजस्ट गर्नु पऱ्यो, ह्युमिडिटी पनि एडजस्ट गर्नु पऱ्यो। अनि तपाईँको चाहिँ नि के अरे यो 21 दिनको हो नि भयो कुखुराको, अब कालिज हो भने तपाईँको चाहिँ कुन कालिज हो त फेरि होइन, त्यो 23-28 दिनसम्मको हुन्छ। हाम्रो अहिले जति यो रिङनेकहरू आइरहेको छ होइन यिनीहरूको भनेको 23-24 दिनको हुन्छ, त्यसमा पनि क्रस हुन्छ क्या, नि रिङनेक पनि हाइब्रिडवाला दुनियाँ हुन्छ है त्यसको नि। अनि तपाईँको चाहिँ नि अब कुन हो त, अब टर्की हो भने 28 दिनको हुन्छ, हाँस हो भने अब हाँस हो कि गुज हो भन्ने हुन्छ फेरि होइन, हाँस हाँस भयो गुज भन्ने अर्को हुन्छ, 28-30 दिनको हुन्छ। अब गुज भनेको चाहिँ नि जस्तो के तपाईँले चाहिँ नि त्यो के भन्नुहुन्छ स्वान के राजहाँस, राजहाँस के भन्नुहुन्छ त्यो टाइपको हाँसै त होइन, हाँसदेखि नि तर गुज अलिक फरक हुन्छ। त्यो जस्तो यो मस्कोबी हाँस पनि वास्तवमा गुजको चाहिँ गुजै त होइन, त्यो न हाँस न गुज हो क्या, त्यो मस्कोबी त्यो टाइपको हुन्छ, अलिक फरक खालको है। तपाईँले हेर्नुहोस् है गुज भनेर सेतो हाँस होइन, सेतो मात्रै भनेर भएन, सेतो कलरको राख्नुमा सेतो भने तपाईँले व्हाइट पेकिङ भन्नुभयो, त्यो चाहिँ मासुको लागि पालिने हो होइन, त्यो चाहिँ ब्रोइलर कुखुरा हुन्छ नि त्यही टाइपको चाँडो तयार हुने हाँस हो होइन।
अब कसैले 42 दिनमा पनि बेच्छ, कसैले 50 दिनमा बेच्छु भन्छ, कसैले 60-70 दिनमा बेच्छ, तर 42 दिनमा तयार हुन्छ त्यो पनि, 42-45 दिनमा तयार हुन्छ त्यो पेकिङ हाँस। कत्रो वेट बनाएर बेच्ने के अनि भन्ने हुन्छ त्यो सेतो मासुको लागि भयो, अरू अब त्यो आउँछ अहिले हाँसको त्यो अन्डाको लागि भयो त्यसमा आउँछ भने यो कुराहरू चाहिँ तपाईँको के छ भने अघि हामीले कुरा गर्दै थियौँ त्यो इन्क्युबेसन पिरियड थाहा पाएर कहिले त्यो अन्डालाई सार्ने भन्ने कुरा इम्पोर्टेन्ट हो कि होइन। अब हाँसको पनि 28 दिनको हुने भयो, टर्कीको 28 दिनको हुने भयो, त्यो गिनीपल लौकाको 28 दिनको हुने भयो, भट्टाइको 18 दिनको हुने भयो, कुखुराको 21 दिनको हुने भयो, त्यो थाहा पाउनु पऱ्यो कहिले बढेर दिन्छ भन्ने कुरो होइन। त्यही अनुसार टेम्परेचर सेट गर्यो, टेम्परेचर पनि त्यस्तो धेरै भेरिएसन छैन। अनि फेन्सी कुखुराको भन्दै थियो, फेन्सी कुखुराको त अब यस्तो हो कि अब सिल्की कुखुराहरू अनि यो फाइटरवाला यो एसिलवाला होइन यिनीहरूको चाहिँ के छ भने अब यसलाई चाहिँ के भन्नुहुन्छ कसैले सोखको रूपमा कसैले एउटा सुरुमा बिउ बेच्न त फाइदै हुने भयो नि त त्यसको होइन, अब मार्केट हुनु पऱ्यो। यस्ता चिज भनेको के हो भने धेरै पाल्ने होइन, थोत्थोरै पालेर तपाईँले बिउ अलिकति महँगो त्यसरी बेच्न सक्ने स्थिति छ भने त्यसलाई किन नपाल्ने भन्ने कुरा, अहिले डाइट त्यही हो, सबै उही हो होइन, तपाईँको चाहिँ धेरै सङ्ख्यामा चाहिँ नपालौँ बेच्न गाह्रो हुन्छ, थोरै थोरै सङ्ख्यामा मार्केट देख्नुहुन्छ भने पाल्दा केही बिग्रेन त्यो होइन, कसैले पालेको हामीले किन्न सक्छौँ त्यो त ठाउँ त अब उहाँले अनिल सरले भन्नुहुन्छ है, फेसबुकको विभिन्न ग्रुपहरूमा आइरहेको हुन्छ, हामीले यो ठाउँमा जानुहोस् भन्दाखेरि त्यसलाई तपाईँले कस्तो भिडाउला कस्तो भिडाउला है त्यो भन्नु मनै लाग्दैन कि उसलाई, तपाईँको चाहिँ यो ठाउँमा जानुहोस् काली किन्न कहाँ जाने हुन्छ, यो ठाउँमा जानुहोस् भन्यो भने उसले कस्तो दिन्छ कस्तो दिन्छ, नाच्दा चल्ला दियो भने अनि बेकारमा किन गाली खाने हो किन भन्नुहोस् न, त्यो त अब्जसै काम हो नि त। त्यही भएर फेसबुकका ग्रुपहरू छन्, तपाईँको चाहिँ कालिज पालन ग्रुप पनि छ, कुखुरा पालन ग्रुप पनि छ, बाख्राको छ, गाई भैँसीको छ, बङ्गुरको छ, जे चाहिए पनि तपाईँ ती ग्रुपहरूमा गएर ल म यस्तो यस्तो ठाउँमा यति चाहियो यति सङ्ख्यामा भनिदिनु भयो भने त्यो ग्रुप जोइन गर्नुहोस्, अनि जोइन गरेपछि यस्तो यस्तो चाहियो भनेपछि चाहिँ तपाईँलाई अब त्यहाँ म दिन्छु त भनिहाल्छन् त्यहाँ थुप्रै, उनीहरूले त जोइन गरेर बसिहाल्छन् त्यहाँ होइन त्यो हो। अनि यो ग्रामीण कुखुराको जातहरू भनेर चाहिँ कस्तो भने अघि नै मैले भनेको न्यू हेम्पसायर अस्ट्रल पनि ग्रामीण कुखुरा भन्छ होइन, अनि क्रोइलरहरू गिरराजहरूको कुरा गर्दाखेरि कस्तो भने यिनीहरू चाहिँ वास्तवमा इन्डियामा चाहिँ यो गरिबी निवारणका कार्यक्रम अन्तर्गत विकास गरिएका कुखुरा हुन् है, यो गिरराजा अनि क्रोइलरहरू भनेको चाहिँ त्यहाँ चाहिँ जस लोकप्रिय नै छन्। तर यी कस्तो भने अब यसलाई त झन् तपाईँले दाना खुवाएर पाल्छु भन्नुभयो त झन् यसले त खत्तम बनाउने भयो के, दाना एकदम धेरै खाइ